Welcome back to our channel. SMS. आज चाहिँ हामी इन्भिजिबल प्र्याङ्क गर्न लाग्छौँ समृद्धिलाई। समृद्धि भनेको चाहिँ मेरो बहिनी। अनि त्यसपछि त्यसलाई चाहिँ हामीले अघि नैबाटै हामीले चाहिँ यसरी कता गायब गरिदिन्छौँ, तर जहाँ भन्छौँ त्यहीँ पुर्याइदिन्छौँ। त्यस्तो मन्त्र हामीलाई आउँछ भनेर हामी पत्याइरहेको चाहिँ अब चाहिँ प्र्याङ्क गर्ने सोचिरहौँ। अनि उसलाई हामीले चाहिँ बिहान आएबाट नि उसलाई हामीलाई यस्तो खालको मन्त्र आउँछ, तिमीले एकछिनपछि गर्छौ एकछिनपछि जापानबाट सिकेर आएको। जापानबाट सिकेर आएको के गफ देखाउने उसले सबै पत्या अनि मलाई नि गरिदिनु भने अब चाहिँ हामीले उसलाई गर्ने हो प्र्याङ्क। उसले चाहिँ के अरे उसको क्रसको नाम गुराँस रे उसको क्रस चाहिँ, अनि उसको घर जाने रे। अनि त्यही भनिरहेको थियो अघिल्यैबाट। अनि हेरौँ अब हाम्रो सक्सेस हुन्छ कि हुँदैन। हामीले चाहिँ क्यामेरा चाहिँ यसरी राखिरहेछौँ। देख्नुभयो होला है, फेरि अहिले देखाइदिनु है म। त्यही हो। त्यसपछि अब हेरौँ समृद्धि प्र्याङ्क हुन्छ कि हुँदैन, पत्याउँछ कि पत्याउँदैन। मलाई चाहिँ पत्याउँछ जस्तो लाग्यो, किनभने बिहानबाट पत्याइरहेको नि त उसले। हो पुगिन्छ भनिरहेको थियो। अब हेरौँ अन्त पुऱ्याइदिन्छौँ भन्यौँ कि हामीले पहिला गर्थ्यौँ यस्तो यस्तो हुन्छ नि। एकदम मजाले गफ्दैछौँ कि हामीले एकदमै। अब के हुन्छ हेर्नु होला होइन लास्टसम्म। See you guys. बसमा चढेर आऊ है, त्यो बस पार्कबाट बस आउँछ अनि मलाई पोखरा झारिदिनु तालचोकमा भन। अनि तालचोकमा झर्छु छुट्दैन, हामी नछुट्ने तरिकाले गरिदिन्छौँ। यसरी त्यो त्यस्तो तँ इन्भिजिबल हुन्छस् कि तैँले तँलाई कसैले देख्दैन। त्यहाँ गएर झिकेर खाइदिनु त्यहाँ चाहिँ त्यो बस हुन्छ कि पोखरा काठमाडौँ टु पोखरा लेखेको बस हुन्छ। अनि सुन एक गुराँसमा भेट्न जान्छ, गुराँसको घरभित्र नि जाऊ है, हामीले पनि सोधेछ भनिदेऊ है। अनि सुन्न चाहिँ सुन्दैन है तिमीले भनेको, तर तिमी त देखिन्नौ नि त। उसले मात्रै सुन्छ कि यसले, मैले र यसले। हामी तिनजनाले मात्रै सुन्छ। अनि सुन है पखै। अनि त्यहाँपछि फेरि आउने कुरा एक समीक्षाले ल्याउन सकेन भने चाहिँ त्यहाँबाट काठमाडौँ टु पोखरा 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 भनेर लेखेको बसको बोर्ड त तैँले देख्छस्, अरू त तँलाई देख्दैन नि त। अनि त्यो बसमा चट्ट चढ्ने अनि आउने तालचोक मार्क्स साथ देख्दैनस् केही पनि भयो नि त। मेरो मार्क्स हुन्थ्यो तपाईँ मार्क्स लगाऊ, मार्क्स लाग्नुपर्छ कोरोना हिँड्न पर्छ। तिमीलाई मैले काठमाडौँको ढापासीमा राखिदिन्छु होइन। ल सेनिटाइजर नि बेला बेलामा त्यहाँ गएर फेरि बस्न आउनु पऱ्यो नि, बेला बेलामा सेनिटाइजर नि हामीले ल्याएन भने हामी काठमाडौँ आएर तिमीलाई लिएर आउँछौँ है त। हामी बसमै आउँछौँ। धेरै टक्क बोल्न पर्ने। तिनजनाले सुन्छौँ होइन, जो सुस्तरी बोले नि सुन्छ कि तिनजनाले मात्रै सुन्छौँ कि। चर्को बोल्ने होइन है, चर्को बोल्नु अस्ट्रेलिया जानुमा छैन। चर्को बोलिस् भने चाहिँ यसको चर्को बोलिस् भने फेरि त्यो गुराँसको घर आउने खाना हो है, सक्छ कि मासु भात। कुछ भी गुराँसको मोबाइलबाट सेल्फी खिच अनि बर्थडे पनि त्यहाँबाट तेरो मेसेन्जर बर्थडे चक्लेट पनि लिएर आउँछ। तिमी त्यहाँ फोन गरे नि हुन्छ। मेरो तेरो मेरो नाम थाहा कि थाहा छैन फेसबुकमा, त्यहाँ सर्च गरेर मलाई पठाइ तेरै मेसेन्जरमा पठाएको तिनीहरूले हान्ने बेलामा हेरेर बस्ने त्यो त तँ थाहा हुन्छ तिनीहरूले पासवर्ड हान्ने बेलामा हेऱ्यो सदाले फोनमा हेरेर सदाले मलाई देख्दैन नि त, मैले जसरी हेर्नु पाइनँ त पाइनस् त्यस्तै गर्ने।
केही थाहा तिमी पाउँदैन इन्भिजिबल हुन्छौ कि तिमी कस्तो हामी तिनजना बाहेक अरू कसैले पनि थाहा पाउन्न कि ल अब एमएलपी दिदी भयो उसले पनि त्यो हामीले भन्थ्यौँ होइन अब चप्पल लाउँछु ल जाउँछु होइन भयो के यस्तो गर्नु थोरै पैसा नै राख क्या अब है 100 रुपियाँ दिउँ 100 रुपियाँ जति दिउँ 10 20 रुपियाँ फिर्ता स्पेनमा दिनुपर्छ नि 100 रुपियाँ होइन खुल्ला खुल्ला भयो खुल्ला दियो हुन्छ 100 रुपियाँ पर्दैन पैसा लिएर जाऊ तिमी आएन भने चाहिँ यो पैसा तिरेर यो कसैले प्राइस भनेदेखि चाहिँ फिर्ता दिनुपर्छ नि यो पैसा जाँडबाट ल्याइदिने फेरि म त त्यसको बसमा पैसाले चाहिँ के खाउँछ सेनिटाइजर पैसा मास्क त्यस्तो ल्याउनै पर्छ अरे कसम ल्याउनु पर्छ म फेरि म आउँदै आउनु फेरि त्यही भनिदिन्छु फेरि ल बस हामी ल्याउँछौँ के तिमीलाई ल ल अब तिमी यता फर्केस अगाडि फर्केर बस्छौ सिधा उता फर्कियो के के लाग्छ म कसैले दिदिन यो छोड त छोडिन्छ तिमी यो छोडिदिन्छ कि त मात्रै जान्छस् जस्तो कि अब यस्तो भयो हैन म यता हेर यता हेर त यस्तो भयो हैन अब त्यसपछि त यो इन्भिजिबल भएपछि त यो यसरी खस्छ तल त जान्छ वहाँ त्यो काठमाडौँ सललाई फेरि सल चाहिँ यहीँ हुन्छ के फेरि सल्का हैन तिमीलाई मन्त्र फुक्नको लागि तिमीलाई यसो छोप्नको लागि लिएको हो कि हामीले बुझिस् यता हैन कि नानी अगाडि फर्कियो तिमी काठमाडौँको धापा आहा चिम्ला गर भने काठमाडौँको धापासी रे ल डिया चाहिँ पिएसै डिया चाहिँ पिए यसै धापासी ल है त त्यो कुनामा र गुरा समीक्षा मन्त्रको मन्त्र समृद्धि हजुर मेरो आवाज आइरहेछ अच्छा तिमी अहिले कहाँ छौ मैले यही छु कहाँ हो यहाँ भनेको ए मोरिया निनको घर ठाउँको नाम भन न राम्रोसँग कि त्यो नाम भन तिम्रो मोरिया। तिमी कहाँ पढ्छौ कति क्लासमा पढ्छौ तिम्रो मस्तिष्कमा म डायमन्ड सेकेन्डरी स्कुलमा पढ्छु तेरो नाम के अरे तिम्रो नाम के मेरो हो समृद्धि र बन्जारा 8 चोटी भन्नुपर्छ नाम समृद्धि समृद्धि बन्जारा चर्को, चर्को। समृद्धि बन्जारा अझै चर्को। समृद्धि बन्जारा समृद्धि बन्जारा समृद्धि बन्जारा समृद्धि बन्जारा ल है त अब चाहिँ अनि कति वर्ष भयो नानी तिमी म अस्ति साउनको 5 गतेबाट 12 इयर्सको भयो हैन ल अब अनि 12 त्यसपछि टुवेल 12 चोटि भन्नुपर्छ बाह्र हो। कति वर्ष भयो त्यति हो ए अनि कि त हामीले फोन गऱ्यो भने नि त गुनासरी फेरि केबाट गर्यो भन्ने थाहा हुँदैन थाहा हुन्न कि बोला हुन्न के त्यही गरे है तिमी आफा गर्नु गरे नानी आँखा चिम्म गर्न अब चाहिँ 12 भनेर 12 चोटि 12 चोटि भन्ला अनि फेरि हामीले फोन मैले यति गुराँसको मालालाई फोन हात गरेँ यस्तो गरेर बस्नुपर्छ है तिमीले मैले चलाउनु। पुरा तर तिमीले फोन चलायो भने फोन त हावामा उड्छ त्यस्तो हुने त्यही भएर खाना पाउने गरेर भुइँमा राखेको बेलामा उनीहरू टोयलेट बाथरुम कता कता जान्छ नि त्यो बेलामा युज तिमी सिधा बस आँखा बन्द गर अनि हामीले जे भन्छ तिमीले त्यही पछि पछि भन यति के तिनीहरू अनलाइन क्लासेस पढ्न लाग्छन् तिमी यति धेरै क्वेसन नसोध न समृद्धि के गर भन्दाखेरि चाहिँ हामीले जे भन्छौँ नि ओके त्यसमा छु म पनि त्यसपछि हामीले जे भन्छ तिमी एकदम साइलेन्ट भएर फलो गर न तिमी हात यहाँ राखेर खुट्टाले लुज गर शरीरलाई लुज गर है अब 12 चाहिँ 12 चोटि भन् 12 भने नि भयो 12 भने नि हुन्छ 12 जम्मा 7 चोटि भयो 12 चोटि नै भने के 8 चोटि भयो अझै 9 4 10 11 अब मन्त्र अनि समृद्धि बन्जारा हजुरलाई चाहिँ कहाँ जानु मन लाग्यो यहाँबाट हराएर मलाई चाहिँ काठमाडौँ धापासी काठमाडौँ धापासे हजुरको कोही हुनुहुन्छ त्यहाँ यस ए काठमाडौँ धापासे को हुनुहुन्छ मेरो क्रस को हो नि हजुरको क्लास गुराँस ढकाल गुराँस ढकाल अनि उहाँ धापासेमा बस्नुहुन्छ अहिले हजुर ल एकचोटि अब गुराँसको नाम जप्नुहोस् ल 8 चोटि गुराँस ढकाल गुराँस चर्को। ढकाल गुराँस ढकाल गुराँस मात्रै सुन्ने गरेर आउनु पर्यो त्यो आवाज चर्को चर्को गुराँस ढकाल गुराँस ढकाल गुराँस ढकाल गुराँस ढकाल गुराँस ढकाल गुराँसका ढकाल गुराँस ढकाल गुराँस ढकाल गुराँस ढकालको घर चाहिँ काठमाडौँ धापासेमा पर्यो हो भनेपछि अब 5 चोटि धापासेको नाम लियो काठमाडौँ धापासे गरेर काठमाडौँ धापासी काठमाडौँ धापासी काठमाडौँ धापासी काठमाडौँ धापासी काठमाडौँ धापासी अनि त्यसपछि हजुरलाई चाहिँ गुराँसलाई किन भेट्न मन लाग्यो यसरी मेरो क्रस हो ऊ अनि मलाई एकदम भेट्न अनि गुराँसलाई भेटेर हजुर के भन्नुहुन्छ समृद्धिजी त्यस्तो केही पनि भन्दिनँ यतिकै भेटेर मात्रै आउनुहुन्छ नि अँ, हजुर कति मिनट बस्नुहुन्छ ल अब टाइम सुरु भयो मन्त्रको म उहाँ धापासी गएर कति टाइम बसेर आउँछस् 5 मिनट 5 मिनट मात्रै ल है त ल 5 मिनटको वाला मन्त्र पुग्दैछ नि ल अब आहा चिम्ले घर चिम्ले हो नि अँ,
समृद्धि बन्जारा मोहरियाबाट जान चाहन्छन् काठमाडौँ धापासे गुराँस ढकाललाई भेट्नलाई। ओम सु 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 ओम नमः शिवाय ओम वासुदेवाय। अहिले बन्द गरे नबोल धेरै। बोल्नु भनेपछि को हुन्छ? ओम नमः शिवाय काठमाडौँ धापासी पुगे फुट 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 ओए पुगी समृद्धि नै छैन नि त। ओए ला समृद्धि गए आनी समृद्धि म त यही छु त लौ। समृद्धि कहाँ गयो ला डर लाग्यो मलाई त। म यही छु। 5 मिनेटसम्म त यो त सबै सेकेन्ड टाइम हो हाम्रो मैले यस्तो गरेको। सेकेन्ड टाइम अघिल्लोचोटि केलाई गरेको? अघिल्लोचोटि नि मेरो सानो दाइको एकदम सानो पर्ने मामा घर जान मन लाग्यो भन्थ्यो नि मैले मामाहरू पठाइदिएको त्यसलाई। अनि मामाहरू त फेरि त ल्याइसकिरहेन। मम्मीसँग आयो अन्त धापासी पुग्यो नि त ज्ञानी हो। त्यसको त एकछिनमा अनलाइन क्लास नै खग्याएको छ नि त्यसले। म यही छु। कहाँ ज्ञानी हो ला यो त रोइ भाइ नरो। सपना के हुन्न क्या आउँछ 5 मिनेट त पुग्नु पर्यो नि त 5 मिनेट 5 मिनेटमा फेरि म धापासी नै छैन। 5 मिनेटमा मन्त्र फुक। मलाई त कस्तो रुन मन लाग्यो। मन्त्र फुक। यहाँ फुकाउन म यहाँ यस्तो गर्दा हैन 5 मिनेट एकछिन भेट्न दे न के 5 मिनेट एकछिन भेट्न दे। अनि अब हाम्रो त्यो समीक्षा दिदी बिचारा समृद्धि कहाँ गयो होला भाइ? मलाई कस्तो रुन मन लाग्यो। म यही त छु। यदि सुन न हामीले ल्याउन सकेनौँ भने चाहिँ भोलि आज बेलुकाकै टिकट काटेर काठमाडौँ जाउँ है हामी चाहिँ। हामी नै जाने हामी नै जाने होइन पुगेर आएन भने चाहिँ हामीले जाने बस्नु एकछिन 5 मिनेट त कुराम कति भयो टाइम के भन्ने हो। यही छु कि आज कति पछि आएको हामीले त गराउनु हुन्छ है मलाई नआएर समृद्धिलाई गएर बनाइदियो भन्छ। म त भाग्छु आएको साइडबाट मेरो घर त पुग्छु म त। म त यहाँ घर बस्दिनँ र हुन्न त्यस्तो त मान्दैन हामी। म यही छु कि समृद्धिलाई त ल्याउनु गयो कसै यहाँ मरो के सपना। म यही छु कि काछी गई म यही छु। उसवाला मन्त्र फुक्न उहाँको गएको मान्छे सब बोल्ने कि हामी बोल्न खोइ एउटा पानीमा हेर्दा मिल्छ पानीमा यस्तरी हेरौँ त मिल्छ कि। म यही त छु। गर्नुपर्छ हामी यस्तो गऱ्यौँ ल सकिया भन्छ यता छोड्न सक्दैन। खोइ हेरौँ त यस्तो माथि टाढौँ त। यही छु कि म। समृद्धि त गुराँसलाई भेट्छ हेर्छ हो। कलरको कुर्ता लगाएर टिकटक बनाउनु लागेको छ नि गुराँसहरू त। फोन त्यही साइडमा रहेछ नि। फोन गरे त हाम्रो आउँथ्यो फेरि फोन। मन्त्र फुक्न फोन गरौँ नमः शिवाय वासुदेवाय। मलाई त कस्तो रुन मन लाग्यो। होइन आउँछ अब यो त्यस्तरी फोटो यो सेल्फी खिच्नलाई के आउँछ सुन्नु नि। ए उसको मोबाइल पाएछ समृद्धिले उहाँ त वे कसको मोबाइल लिएछ? हेरौँ त यहाँ। सुन्नु समृद्धि हामीलाई फोन गर्ने भनौँ कि मन्त्र भन्छ चाहिँ छिटो हुन्छ। म त फोन गर्ने होइन फोन गर्ने होइन, हामी बोल्ने के बोल्ने बोल्नको लागि के ओम समृद्धि बन्जारा काठमाडौँ ढाकासे मोरियामा फोन गर हामीसँग बोल नानी हामी छौँ हामी दिदीहरू हो। निनुले बोल्न चाहनुहुन्छ सपना दिदी समीक्षा निनु यहाँ कति आत्तेको छ यहाँ सपना दिदी रोइरहेको छ। सपना रोइरहेको छ फोनमा। समृद्धि हामीसँग बोल। हेलो। मेरो आवाज आछ? आछ। समृद्धि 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 तिम्रो आवाज चर्को भन हामीले सुनेन सानो आछ नानी। हजुर। तिमी पुग्यौ तिमी पुग्नु पर्ने ठाउँमा पुगे छैन। कहाँ छौ तिमी नानी? म यही निनुको घर। तिमी अहिले सानो छ। रोइ भाइ हो त यहाँ काठमाडौँमा छैनौ हामी त काठमाडौँमा देख्यौ त। गुराँसको घरमा देखिरहेको त छैन। तिम्रो साइडमा एउटा फोन छ गुराँसको हामीलाई फोन गर। मेरो साइडमा त समीक्षा दिदीको फोन छ। घडी हेरौँ त कति बज्यो। 5 मिनेट त भइसक्यो। ल म यही त छु कि के हो? ओए यता त खायो नि उडे खायो उडेको अबि फेरि यहाँ राख्यो। म त काँडा आउँछु। म यही त छु। मलाई तिर्खन ला भाइ। म यही त छु। अब म तल जाने हो के भन्ने त नि तलबाट। ला समृद्धि सब कस्तो राम्रो टिकटक बनाउँछु भनेको अब के गर्ने? म यही छु कि ल। म त अब के गर्ने त छ।
म नि पानी खान्छु भाइ। अब के भन्नु यो तल म यही छु। अब जे हो त्यही भनौँ। के भन्छ? हामी तिमीहरूलाई खुब मन्त्र गर्नु परेको भन्ने हाम्रो गाली गाली गर्नुहुन्छ नि त ला अब आन्टीहरू आएर के भन्ने अङ्कल आन्टी हामीलाई त आउँथेन नि त हामीले त यतिकै गर्दा गर्दा भइहाल्यो। अहिले गर्छेस् निकाल्छेस् भनेर पो अनि हामीले त्यस्तो गरेको त नि होइन अस्ति नि त मैले हाम्रो सानो भाइलाई यत्तिकै गरिदिएको त्यो भयो कि अनि मैले त्यस्तो धेरै गर्ने त होइन कि मैले। अब कहाँ पुऱ्याइ भाइ समृद्धि हजुर कहाँ छौ तिमी कतातिर छौ भन त हामीले देखेछौ देखेछु। कहाँ म कति चर्को सुनेको तिम्रो आवाज अलिक सुनेस् मैले त आवाजै सुनेन अहिले कि कस्तो के हुन्छ नि भएर के त्यस्तो सुनेको क्या मैले त त्यो समृद्धि नै बोलेको थियो अरू बोलेको है सबैलाई सुनेको छ अब के मन्त्र लाउने लाएर निकाल्नु पऱ्यो हो समृद्धि हजुर तिम्रो नाम के हो मेरो समृद्धि बन्जना। तिमी समृद्धि नै बोलेको हो हो र अनि तिमीहरूले किन नसुनेको त मैले मात्रै सुनेछु त मैले त सुनेँ म त निनुकै घर छु। अनि तैँले अघि भनेको मन्त्र कहिले मात्रै राम्रोसँग भने जस्तो लाग्यो कि। त्यही भएर अहिले तिनजना फेरि गर्नु दुईजना होइन, फेरि यसो गर्दा गर्दा त्यो मन्त्र त तेरोमा आएछ तब तैँले हामीलाई ट्रान्सफर गर। ल म त यहीँ पो छु त। त्यो त खुट्टै भारी भयो कि मान्छे कति भयो सपना दिदी हजुर म यहीँ त छु नि निनुको घर कुर्सी अगाडि। खुसी अगाडि त केही छैन हौ कहाँ हे के हो छु के कुर्सी ल मैले कुर्सीलाई छोड्छु। कुर्सी त के भएको यो आफै आफै अडियो म त गएर म छु मैले हो कि मैले हो मै हो कि मै हो। समृद्धि कहाँ गइ चाहिँ के नानी तिम्रो हामीलाई समृद्धि गयो म समीक्षा दिदीलाई छोड्छु। बोले मलाई के गर्नु मम्मी मलाई त डर लाग्छ त म समीक्षा हो। मलाई त डर लाग्छ। मलाई कस्तो लाग्छ गइ त नि गइ के आएर निकाल्नु तनी गाई बोली चाहिँ थाहा छ नमस्ते समृद्धि मैले त भेटी कसले छोयो समृद्धि अघि जहाँ बसेको त्यही बस्दा एकचोटि के हुन्छ कि फेरि हामी मन्त्र ल। गर्छौँ। बस्यो छेस कि हाम्रो बोली सुने कि सुनिएन होला सुनेछु म कुर्सीमै बसेको। नानी तिमी त्यहीँ आँखा चिम्लेर बस्छ हामी एकचोटि ट्राई गर्छौँ है। ल समृद्धि खै आएको? हेर्छमा त खै छ कि छैन छु। पनि नभए नि भयो नि एकचोटि ट्राई होइन, के यो अहिले हाम्रो बहिनीलाई पठाइदिनुहोस् हाम्रो बहिनीलाई धापासी काठमाडौँ धापासीबाट पोखरालेङलाई मोरेमा पठाइदिनुहोस्। आएन भाइ ला के गर्नु यो चाहिँ मलाई कस्तो डर लाग्यो कसम म यहीँ छु कि। क्यामेरा कस्तो डर लाग्यो भाइ मलाई काम नखाले ला त्यसको अनलाइन क्लास पनि छुट्छ फेरि अब के गर्नु टाइममा त एकदम उसलाई छ नि टिचरहरू फोन हाने त हामीले आऊ तिमी हामी त ल्याउन भित्र ल्याउन सकेन भन्नु गाडी चढेर आऊ भन्नुहुन्थ्यो है पैसा जानेहरू साथी पनि गाइजर नि लिएर गएको थिएँ गाडीमा आउँदालाई नि छ म काठमाडौँमा छैन। नानीसँग कुरा गरौँ न अब तेरो मन्त्र भेट्छ म नानीसँग कुरा गर्छु। यो सम्बन्ध श्रद्धा र समीक्षालाई जाओस् जाओस् नानी समृद्धि हजुर ओए आयो क्या हल्का हल्का आवाज नानी। आयो। फेरि अझै गर्दै त म हजुर हाम्रो आवाज आएको छ नानी तिमीलाई? समृद्धि आछ। तिमी कहाँ छौ नानी? म निनुको घर कुर्सीमा बसिरहेको छु। कहाँ छैनौ त हामी मैले त सुस्तो गरेर त हेरिरहेछौँ। तिम्रो आवाज एकदम चर्को आयो। म कुर्सीमै छु। हो जे जो भने तिमी जहाँ छौ तिमी आँखा चिम्म गरेर बस्छ त हामी तिमीलाई ल्याउँछौँ। ल आँखा चिम्म गरेर अघि जस्तो शरीरलाई हल्का बनाएर खुट्टामाथि हात राखेर मास्क लगाएर बस्छ है कोरोना खा। ल एकचोटि सेनिटाइजर पनि लागेर फेरि कहाँ हेस धापासी नहुँदाखेरि तिमीलाई कोरोना त्यो के अरे भाइरस आयो भन्दा फेरि ल्याउनु भाइरस पनि यहीँ आउँछ नि त फेरि। त्यो भएर फेरि यहाँ त अब निकाल्ने ट्राई गर्ने कि बोल्ने ट्राई गर्ने त्यो मन्त्र त मैले तिमीहरूलाई नि भनेको थिएँ नि त एकचोटि तिनजनाले नै एकचोटि गरौँ। हामी एकचोटि त्यो बोलौँ। भएन भने एकचोटि बोलौँ, बोलेपछि चाहिँ गरौँ होइन त्यसपछि अनि त्यसपछि नि भएन भने चाहिँ
एकचोटि यस्तो हुन्छ हुन्छ मन नि लाग्यो कस्तो मनै फिर्ता ल्याउनेवाला होइन कि फेरि पनि हराउनेवाला गऱ्यो नि हराएर नि आउँछ कि कहिले त त्योवाला गरेर त त्यसपछि पनि भएन भने चाहिँ 10 बोल्नेपछि कता त्यो आवाज सुन्ने तिमीहरूले म त किन बुझ्यो समृद्धि नानी हजुर हाम्रो आवाज आछ आछ कहाँ छ समृद्धि त म कुर्सीमै आँखा चिम्लेर बसेको धापासीमा धापासीमा होइन निनुकै घर छु ए गुरासँग हस् छैन। अनलाइन क्लास पढ्न ढिलो भइसक्यो अब आउने होइन बजाउने तिम्रो 120 बाट क्लास हो भइसक्यो नि त टाइम नानी म निनुको घर त छु नि ए धापासी ल अब बोस चढेर आउने हो कि मन्त्रबाट ल्याउने हो तँलाई मन्त्र हामीले त यहाँ मन्त्रै जानेनौँ तँलाई ल्याउन अघि नै ट्राई गरेको हुँदै भएन कि त्यही भएर क्यानी हो बोस चढेर आइज है छ्या म त निनुकै घर छु के को हो र निनु भनेको श्रद्धा बन्जारा अरु को हुनुहुन्छ श्रद्धा दिदीसँग निनुसँग समीक्षा श्रेष्ठ अनि सपना प्रधान ए, अनि त्यसपछि डर लाग्यो लागेन समृद्धि लाहा किन डर लाग्यो तिमी मास्क र स्यानिटाइजर युज गरेको गरे गर है तिमीले कोरोना तिमी अघि कसरी बस्दै थियौ त्यो गाई भन्ने बेलामा कसरी बस्दै थियौ जतिखेर नि यताउता हिँडे हिँडे गर्छ नि त अनि त्यो कोरोना लाग्न भएर सक्छ अब तिमीलाई एक्चुअली तिमी शान्त भएर बस हामी अघि एक्चुअली अघि तिमी कसरी बस्दै थियौ त्यो गाई भन्ने बेलामा त्यसरी नै बस्छ त ल बसे बसिहास काटिएस ल ल ल धापासीबाट हामी ल्याउँछौँ है त अब तँलाई एकदम रमाइलो गरे त्यहाँ गरिराख अब हामी निकालबाट मोरिया आए ओम नमः शिवाय वासुदेवाय ओम नमः शिवाय धापासीबाट यता मोरिया आए ओम नमः शिवाय आइन है छ्या सानी तिम्रो दाजु कहाँ गयो तिमीले बन्द गर्नुहोस् मलाई मन नभन्न च्या म सुनिरहेको छु त आवाज त म यही छु त अनि निनुको घर तिमीले पनि हो भाइ के हुने हामीले अस्ति नै एमएलपीले के भन्छ नि त्यसले ट्राई गरेको हो कि त्यति बेला चाहिँ होइन सुन न के भयो भन्दा यसरी नआएर त्यसले चाहिँ जुन मन्त्रले पठाएको थियो नि त्यही मन्त्र फेरि भनिदिएको त उहाँबाट फर्केर आएको थियो कि अघि हामी के लाग्यो त त्यो होइन त होइन मलाई खोले चिमाटे यार हुँदैन मलाई कसैले जादु गर्छ क्या समीक्षा दिदी फेरि निकालौँ त आइजाउँ भन कि अब क्याबले अनलाइन क्लास तिमी कहाँ छौ? आन्टीलाई के भन्यो कहाँ छौ? त्यही त भनेको योचोटि चाहिँ ल म राम्रोसँग गरौँ तिनजनाले त बस पोजिसन चेन्ज गरौँ है त म तँ यता आइज न ल तँ त्यही छस् के भइहालेर अब चाहिँ कुनवाला मन्त्र गर्ने होइन त्यही वाला अलि चर्कोसँग भन्ने है निकाल्नेवाला मात्रै के गाइड गर्ने गायब गर्नेवालामा कि त अलि पोजिसनमा बस्न त त्यो पोजिसनले गर्दा हो नभन्नु आज लिएर बस्छ है समृद्धि कहाँ हेस् न एक म बोलेको सुने आज भने ए समृद्धि समृद्धि नाम सुनेछौ अघि हामीले के गरेको थियौँ त्यही रिपिट गरौँ कि फेरि ए त्यो कहाँबाट आउने अब धापासी त्यो समृद्धि हामी बोलेको सुने भने चाहिँ समृद्धि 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 8 चोटि भन अनि त्यसपछि अब धापासी होइन यहाँ पोखरा मोरिया हो भनेर चाहिँ 10-12 चोटि भन अनि कसो कति वर्षको हो त्यो 12 चोटि भन समृद्धि समृद्धि जे भनेको छु त्यस्तै भने हाम्रो आवाज सुनेछ भने समृद्धि ल भन 8 चोटि समृद्धि बन्जारा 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 12 12 12 12 12 12 12 12 12 पोखरा मोरिया पोखराको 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 मोरिया भने जस्तो लाग्यो यति टाइममा चाहिँ भनेर सकिन्छ होइन भनेपछि अब चाहिँ कसको घर आउने भनेर उसले कसको घर श्रद्धा बन्जारा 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 भने क्यारी होला एकछिन एकछिन रक्तले भनेर भ्याइ भ्याइन 1 2 3 लामो लामो सास फेर समृद्धि सुन्यो हाम्रो आवाज
सुने हो 10 चोटी सुने हो 10 चोटी लामो सास लिने फाल्ने लामो सास लिने फाल्ने गर गरेछौ अँ ल अब धेरै नबोल है मलाई त कस्तो मन दुखिरहेको है अहिलेसम्म भएको कि कहिलेकाहीँ त हुँदैन कि यो हुन्छ नि असफल हुन्छ के ट्राई गरौँ अनि अहिले पनि भएन भने चाहिँ भ्यामेन्टीलाई फोन गरौँ न हुन्छ एकचोटि आउँछ नि जस्तो लाग्छ मलाई ल है ल ल अब त्यसले फेरिसक्यो क्या तिमीहरूलाई समृद्धि सास फेरेर सक्यौ नानी 10 चोटि लामो सास अँ ल अब चाहिँ हामी मन्त्र फुक्छौँ मलाई निकालिदिनु भनेर जपिरहेको है मनमा नै भने हाम्रो आवाज सुनेछौ ल भन मनमा नै भन हामी चाहिँ मन्त्र भन्छौँ ल समृद्धि बन्जारा काठमाडौँ ढाका सेवडा पोखरा मोरिया सट्टा बन्जाराकोमा आइजा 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 ओ समृद्धि आए ओ तिमीले त जोरा के कोरोना सार आयो क्या ए अन्त ताती ताती भइछ क्या आइस होइन म यही थिएँ क्या कुर्सीको लाभ देख्दा नाम त म हामीलाई त यही थिएँ गफ लाएन नि यहाँ बस्छ एकछिन ल यहाँ बस्छ क्या बसिस् त नि यत्रो बेर हामी त्यहाँ केही नदेखेर हामी समृद्धि समृद्धि भनेर होइन मास्क खोला गर्नु पर्यो म त यही हेरिरहेको थिएँ हँ? पैसा सेनिटाइजर केही नि युज गरेन सेनिटाइजर युज गरेको थिएँ त ए हो अनि अनि पैसा नि कस्तो पैसा पुरस्कार भेट्यौ अहँ अनि भेटेन अहँ कहाँ गयो को हटिन पुग्यौ म त यहीँको यहीँ थिएँ अनि हामीले यहाँ हेर्दा पानीमा हेर्दाखेरि त गुराँससँग तिमी टिकटक बनाउँदै बसिदियौ त्यो गुराँसले टिकटक बनाएको हेरेको के तिमीले बनाएको होइन उसले बनाएको साइको फोन चाहिँ मैले सँगै साइको फोनबाट हामीलाई फोन गर भनेको होइन मेरो आवाज सुनेको थिएन त्यति बेला हामी कसैको फोन नि थिएन त्यसलाई पो त्यस्तो अमिच्छा दिदीको फोन थियो खाता अँ यहीँ थियो सब देखेको हामीले के गरेको थियो अँ हो र हामी देखेन है यो कुर्सी नि मैले हो के यो कुर्सी नि मैले यस्तो गरेको अनि समीक्षा दिदीलाई नि मैले छोको यसरी नै तिमीले हो मलाई छोको मलाई पनि एकचोटि कसले चिमाटे जस्तो मलाई भयो कस्तो कि छोको छ तिमीले यो हो मैले नि काइयो लगाएको नि थियो है हो हँ? काइयो नि उडेको थियो यसरी काहीँ त मैले चलाएको थियो त्यो उडेन त उडेको थिएन मसँगै थियो यस्तो अनि हामीले हेर्दा त उडेको जस्तो थियो है देखेँ ए मैले यस्तो यस्तो गरेको थिएँ यस्तो यस्तो गरेको थिएँ यहाँ बसेर बसेर अनि कस्तो हिल होला नि एकैचोटि फेरि फेरि अरू कुनै ठाउँमा जान मन लाग्छ फेरि गाई बुनामा ला अँ मेरो घर घर जान्छ यो घर होइन यो पनि घर हो त तिम्रो हाम्रो त मोरिया के मेरो घर चोकमा फेरि गर्ने हो अँ फेरि त्यहाँ त्यहाँ चाहिँ तिमी पढ्न जाऊ अब तिम्रो क्लास भइरहेको त्यहाँ गएपछि त मलाई आउन सक्छ नि त फेरि हरायो भने पनि होइन तिम्रो क्लास स्टार्ट भयो अब तिम्रो क्लास अब मजा क्लास क्लास स्टार्ट भयो जान्छ, कुनै जान्छ। क्लास गराउँदा हुँदैन तिम्रो क्लास सबै गराउनुहुन्छ के भयो यस्तो निनुको फोन होइन यो त मेरो फोन कहाँ उडेर आएको त नि झ्यालबाट ऊ त्यहाँ अहिले टिकटक बनाउनु ऊ त्यो राख्नु भने ए त्यही भएर राखेको म त राखेको थिइनँ हो र 1 hour later. तिमी मासु भात खायो कि अब मोटाइ छौ त मलाई लाग्छ त गुराँसको मटन गुराँसको खायो होइन म त्यहाँ गएकै थिइनँ हामी देखिरहेको थियौँ है त्यही त गुराँसले गुराँसले त्यहाँ नभन्ने टिकटक भन्नाले बनाउने तिमीले नभन्ने उसले बोलाउने। त्यहाँबाट हेरेर बस्ने गरेको हामीले देखिरहेको कस्तो म यहीँ थिएँ कि म यही कुर्सी तपाईँहरूलाई हेरेर बसेर तपाईँले बोलेको पनि सुनिरहेको थिएँ हामी के सबै भन्थ्यौँ के मैले के भन्थ्यौँ गरेको थिएँ ए समीक्षा त के अरे यो सपना त रोइबे समीक्षा दिदी यो दिदी रुनु भएको थियो त्यसै रोकै थिएन यो त्यसै रुनु भएको थियो कस्तो अर्को आवाज आइरहेको थियो आवाज मात्रै आएको होला नि त मान्छे होइन मान्छे देखेको थिएँ कि कहाँ अनि भेट्छ तिनजना मान्छे त उहाँ गुराँस भयो तिमी गएको मान्छे म गुराँसका थिइनै थिइनँ कि ल तपाईँले कहाँ देख्नु म यहीँको यहीँ थिएँ हामी तिमी यहाँ देख्दै देखेनौँ त्यही त यहाँ थिँदै थिएन पुरै रुमै ब्ल्याङ्क थियो खाली थियो म फेरि यत्तिकै अनि बसिरहेको तिमी किन चाहिँ डराएको अनि त्यसपछि मलाई ल्याइदिनु भनेको तिमीले चाहिँ
कहिले भनिरहेले भन्थ्यो रे त्यस्तो सुनेको थियौँ नि त हामीले त्यस्तो ए पछि बस एक काहीँ हुन्छ काहीँ त यत्तिकै हावामा चाहिँ उड्न चाहिँ एकचोटि उडेको हुन त मैले चलाएको कि यो काहीँ मैले चलाएर बसेको थिएँ के हो ढ्या गर्यो मेरो फोनमा अनि त्यसपछि कस्तो भयो त नि होल एक्सपिरियन्स तेरो किन नि होला कि म हिँडेको हिँड्थेँ डराइकन आइद नि डराइसी डराइनस् कतिको डर लाग्थ्यो डर त लाग्थ्यो होला तिमीलाई हल्का हल्का रुन के लाग्यो भयो डर लाग्थ्यो त्यहाँ नि म अब हुन्छु अब मलाई कसरी पनि देख्दैन नि क्यानी जस्तो भइरहेको थियो अनि त्यस्तो भएको भए चाहिँ अनि क्या गुराँसलाई देख्दा कस्तो लाग्यो नि आफ्नो क्रसलाई देख्दै देखिन कि देख्दै देखिन ल मैले तपाईँ तिनजना मात्रै देख्थेँ ल तिमी त्यसै ढाट्यौ हामीलाई तिमीले मन्त्रमा के गुराँसको नामले हाम्रो लेख्यौ क्या समीक्षा दिदी भटिम सब्दा दिदी सपना दिदी भनेको थियौ गुराँसको साटो होइन त्यो गुराँस त्यस्तो भयो भने पनि तिमीले हामीलाई देख्छौ हामीले तिमीलाई देख्दैनौँ मैले लास्टमा तपाईँले आउने बेला भन्नुहुन्छ नि निकाल्ने बेला चाहिँ त्यो चार मन्त्र गर्दाखेरि चाहिँ श्रद्धा बन्जारा भन है भन्नु थियो नि हो त्यो बेला चाहिँ मैले 8 चोटि भनेको नत्र अरू बेलामा भनिनँ तिमीलाई चाहिँ कस्तो लाग्यो त नि यो गर्दाखेरि चाहिँ फेरि गरम गरम जस्तो भयो कि अब त म गर्दिनँ कहिले गर्दिनँ भयो भनेर डर लाग्यो कि भयो अझै नि गर्ने अब नि गर्ने जस्तो भयो त गर्न त गर्छु नि हो अनि कहाँ गर्नु अब नि तल पुग्छु पुग्न तपाईँले होइन यही तल त हुँदैन हौ यही नजिक घरमा हुँदैन कि हुँदैन कि अनि हामी घरबाट नानी टाढै हुन पर्छ क्या त्यस भए क्या कहाँसम्म कहाँ पुग्न मन लाग्यो मामाहरू जान्छौ मामा त टाढा पनि हुन्छ भयो अनि मामा घर गएपछि त मामा घरको हजुरबा हजुरआमा मामा माइजू को हुनुहुन्छ उहाँलाई यता ल्याइदिनु भन्नु पाइहाल्यो नि अनि हामीले बोलेको सुन्नुहुन्छ अनि हामीले यहाँबाट सुमन्त कि जादु तिमीले त उतै के हुन्छ नि उतै त्यो सबैले देखियोस् भन्नेवाला मन्त्र जप्छौँ नि त अनि त्यहाँपछि देख्नुहुन्छ कि उहाँहरूले हामीले चाहिँ त्यति गर्दैछ हुन्छ होइन त कसरी आयो कहाँ आयो भन्छ नि मेरो खुट्टा कस्तो दुख्यो अनि मलाई कसरी आयो कहाँ आयो त्यो बस्दा मन्त्रले तपाईँ खुट्टामा असर गरे जस्तो लाग्यो बसेर अलि अलि आराम गर यस्तो गरेर नि होला त्यसो तिमी मामाहरू जान्छौ मामाहरू भयो कसले ल्याइदियो कहाँबाट आयो खोइ मम्मी बाबा ल्याइदिनु भएको कि कसले ल्याइदिनु भएको अनि त्यो भन्नु नि जान्छौ घरसँग पुग्छु त्यही नजिक त हुँदैन छेउती अब हुँदैन धेरै तिमीलाई बेगनास तालमा पुऱ्याइदिउँ ल कहाँ जाने ल भन् बाटा हुन्छ समृद्धि बन्जारा हजुर अब हुँदै हुनुहुन्छ के इन्भिजिबल के इन्भिजिबल एकचोटि लास्ट चोटि तिनजनाले भनौँ के प्र्याङ्क हो तँलाई त यहीँ थिइस् होइन हामी गऱ्यो जस्तो नाटक मात्रै गरेको त काहीँ गगिन्थिनस् केन्थिनस् अब कहाँबाट आउँछ नि यस्तो मन्त्र होइन तिमी हेरेको हामी देखेको हामी तिमीले यहाँ उस गरेको थियो हामीलाई यसरी चिमाटे थियो मलाई चिमटे उसलाई ताने थियो बसी थिइस् थाहा पाएको थियो अनि मैले खुट्टा यसरी गरेको थियो, के अरे चियर अनि कहाँ यो यसरी लिएको थियो सब देखेको थियो यस्तो हराउने भन्ने सब फ्र्याङ्क हो यस्तो हराउने गर्ने भन्ने केही पनि हुँदैन के रियलमा अब ऊ त्यो क्यामेरामा हेर्नु भन् हेलो त्यो नछौ है त्यो खस्छ यता ए भ्लग हो तिमी अब युट्युबमा आउँछौ हाम्रो ल यहाँ अब एउटा के भन्छु होला यहाँ बस हाम्रो उसहरूलाई कस्तो लाग्यो समृद्धि ल भनौँ ड्राइङ भयो तिमी त यस्तो इन्भिजिबल भयो गुराँसलाई रुने लागि रसिलो भन्छ मै रोथेँ है हाँस्दा हाँस्दा रोक्यो हामीले रोज जस्तो भन्नु भन्दा नि त लैजाउँ तिमीलाई कस्तो लाग्यो मलाई प्राङ्क भयो तिमी त प्राङ्क तिमी खुब युट्युबमा आउँछु भनेर होइन अब आउँछौ तिमी मलाई खासमा टिकटकमा आउनु मन लाग्यो हो हामी टिकटकमा हाल्छ टिकटकमा होइन थ्री मिनटको ल ल अन्त त्यो क्यामेरामा हेरेर भन नि त कस्तो लाग्यो प्राङ्क भयो अहिलेसम्म गरेको यो अघि नै देखेको त उनै हो बिहान देखियो बिहान हामीले त्यो भन्यौँ नि त्यो सबै ढाँटेको है त्यस्तो हामीलाई केही आउँदैन यस्तो हामी केही जादु मन्त्र तन्त्र केही आउँदैन मैले साँच्चै होला नि भनेर नि त्यही जापान पनि जानु भएको होइन जाने हो कि म जापान गएको नि होइन म एकदम नेपालमै बसेको
यस्तो बन्दर छ तर हामीलाई केही आउँदैन यिनीहरूलाई नि आउँदैन आउँदैन तिमीलाई त्यही ढाड दिएको कि हामीले ट्राई गर्नको लागि ट्राई भयो रियलै रहेछ भन्छु कि ल भन्नु नि त लामो भयो भिडियो क्यामेरामा हेरेर भन्नु नि त कस्तो लाग्यो थ्याङ्क यू all of you ल भन्नु नि त डोन्ट फर्गेट टु भनेर सबैले ल don't forget